Out that! Out that! Out! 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 या 6 बलमा 6 छक्का 36 रन हान्यो खाइस बलमा पछाडि हानेको रन हुँदैन त कहिलेदेखि हो भाइ जहिले पहिलेदेखि यस्तै हो 6 छक्का हान्यो तँलाई थाहा थियो यो अब थाहा भएन जाऊ गरेर बन्छ क्याच आउट आउट यो हुँदैन फर्स्ट बल ट्राई हुन्छ न त म ब्याट लिएर जान्छु न त म ब्याट लिएर जान्छु नो बल अरे मैले बलै नआनी कसरी नो बल चुप धेरै बोल्थे स्याम्पर डिजन इज द लास्ट डिस जा बलिङ गर फेरि साला मुख मुख लाग्दैछ रेड कार्ड भेट्लास नि आउट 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 बक खेल्न छैन मैले यहाँ आउनु भन्दा पनि मैले आउट आइदिँदाखेरि चाहिँ हानेको हुँदैन मलाई आउट मैले आउने चुसुको अम्पायर आउट छैन आउट भएको आउट भइसक्यो म यहाँबाट यहाँ थिएँ त त्यहाँ कसरी आउट भयो यहाँ म ब्याटै म गर्छु ए त झ्याल्टी ल खेल खेल खेल